वेलकम साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, किनभने कन्सेप्ट क्लियर बुझ्न सहज हुनेछ। कन्सिडर द फलोइङ इन्फर्मेसन। तल दिएको इन्फर्मेसनलाई विचार गर्नुहोस्। स्टक प्राइस पर सेयर ₹50। सेयरको स्टक प्राइस 50 दिएको छ। इनिसियल मार्जिन रिक्वायरमेन्ट 60%। क्यास 60% जम्मा गर्दो रहेछ। मेन्टेनेन्स मार्जिन 30%। मेन्टेनेन्स मार्जिन 30% रहेछ। इग्नोरिङ द ट्रान्ज्याक्सन कस्ट एन्ड ट्याक्स। ट्याक्स र ट्रान्ज्याक्सन कस्ट इग्नोर गर्नुपर्ने रहेछ। क्वेसन नम्बर ए, एजुम द्याट एन इन्भेस्टर टेक अ सर्ट पोजिसन विथ क्यास डिपोजिट इक्वल टु 100% अफ इनिसियल रिक्वायरमेन्ट। माथि क्वेसनमा 60% इनिसियल रिक्वायरमेन्ट दिएको थियो, तर क्वेसन नम्बर एमा इनिसियल रिक्वायरमेन्ट 100% युज गर्नुहोस्, क्यास डिपोजिट 100% नै गर्छ भनेको छ। क्यालकुलेट द रेट अफ रिटर्न। रेट अफ रिटर्न क्यालकुलेट गर्नुहोस्। इफ द इन्भेस्टर पर्चेज द स्टक एट ₹40 आफ्टर 1 इयर। 1 वर्षपछि इन्भेस्टरले ₹40 मा पर्चेज गर्दछ। सर्ट पोजिसन भनेर क्वेसनमा तोकिदिएको हुनाले यो सर्ट पोजिसन सर्ट सेलको क्वेसन हो। गिवन दिएको छ स्टक प्राइस पर सेयर P0 बराबर 50, इनिसियल मार्जिन 60%, मेन्टेनेन्स मार्जिन 30%। त्यसै गरी ए नम्बरमा दिएको छ स्टक प्राइस अफ इयर 1 P1 बराबर 40, इनिसियल मार्जिन इन इयर 1 बराबर 100% अफ क्यास डिपोजिट भनेको छ। त्यस्तै क्यालकुलेसन अफ रेट अफ रिटर्न आर बराबर सर्ट सेलमा P0 माइनस P1 माइनस D1 प्लस I डिभाइड बाई P0 इन्टु IM हुन्छ, तर ट्रान्ज्याक्सन कस्ट र ट्याक्स नलाग्ने हुनाले प्लस D1 र माइनस I इग्नोर गरिन्छ। सबैको भ्यालु पुट गर्दा 20% एन्सर आउन जान्छ। अब हेरौँ बी नम्बरमा। एजुम द्याट एन इन्भेस्टर टेक अ सर्ट पोजिसन विथ क्यास डिपोजिट इक्वल टु 60% अफ इनिसियल मार्जिन रिक्वायरमेन्ट। अहिले 60% क्यास डिपोजिट इनिसियल मार्जिन दिएको छ मानौँ। आई नम्बरमा भनेको छ क्यालकुलेट द स्टक प्राइस द्याट विल टिगर द मार्जिन कल। मार्जिन कल 3 किसिमका हुन्छन्, मिनिमम कोल्याट्रल, एक्चुअल मार्जिन र टिगर प्राइस। अहिले टिगर प्राइसबाट स्टक प्राइस निकाल भनेको छ। त्यस्तै आईआईमा हेरौँ। क्यालकुलेट द रेट अफ रिटर्न इफ द इन्भेस्टर पर्चेज द स्टक एट ₹40 आफ्टर 1 इयर। 1 वर्षपछि इन्भेस्टरले ₹40 मा सेयर पर्चेज गर्दछ भने त्यसको रेट अफ रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। बीको आई, क्यालकुलेसन अफ प्राइस द्याट विल टिगर द मार्जिन कल टिपी बराबर 1 प्लस IM डिभाइड बाई 1 प्लस MM इन्टु P0। सबैको भ्यालु पुट गर्दा यो आउँछ ₹61.54। बीको आई, क्यालकुलेसन अफ रेट अफ रिटर्न इफ 60% अफ इनिसियल मार्जिन रिक्वायरमेन्ट आर बराबर P0 माइनस P1 डिभाइड बाई P0 इन्टु IM बराबर सबैको भ्यालु पुट गर्दा यो आउँछ 33.33%। क्वेसन नम्बर सी, एक्सप्लेन व्हाई द रेट अफ रिटर्न इन पार्ट ए एन्ड बी आर डिफ्रेन्ट। पार्ट ए र बी को रेट अफ रिटर्नमा किन डिफ्रेन्ट आयो चर्चा गर भनेको छ। यसमा डिफ्रेन्ट आउनुको खास कारण भनेको लिभरेजको प्रभाव हो। द रेट अफ रिटर्न इन पार्ट ए इज युजिङ क्यास डिपोजिट इक्वल टु 100% अफ इनिसियल रिक्वायरमेन्ट एन्ड द रेट अफ रिटर्न इन पार्ट बी इज युजिङ क्यास डिपोजिट इक्वल टु 60% अफ इनिसियल रिक्वायरमेन्ट। सो पार्ट बी मार्जिन इज higher than part A margin because short sale allows the investor to take advantage of leverage from part B or higher margin. Next question. Consider the following information. तल दिएको इन्फर्मेसनलाई विचार गर्नुहोस्। स्टक प्राइस पर सेयर बराबर ₹60, मार्जिन रिक्वायरमेन्ट 50%, इन्ट्रेस्ट रेट अन मार्जिन अकाउन्ट 9%,
Maintenance margin 30%. Ignoring transaction cost and tax. Assume that an investor takes a long position without using margin. Margin युज नगरेर लङ पोजिसनमा इन्भेस्टरले कारोबार गर्दो रहेछ। Calculate the rate of return if the stock is sold for ₹70 per share after 1 year. एक वर्षपछि स्टक ₹70 मा बेचियो भने त्यसको रेट अफ रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। गिवन हेरौँ स्टक प्राइस पर शेयर P0 बराबर 60, इनिशियल मार्जिन IM बराबर 50%, इन्ट्रेस्ट 9%, मेन्टेनेन्स मार्जिन MM बराबर 30%। ए नम्बरमा भनेको छ रेट अफ रिटर्न निकाल भनेर। क्याल्कुलेट द रेट अफ रिटर्न विथआउट मार्जिन इफ स्टक सोल्ड इयर 1 P1 बराबर ₹70, R बराबर P1 माइनस P0 प्लस C1 डिवाइड बाई P0। इनिशियल मार्जिन र इन्ट्रेस्ट किन लेखेनौँ किनभने क्याश बेसिस रेट अफ रिटर्न हो। 70 माइनस 60 प्लस 0 डिवाइड बाई 60 गर्दा 16.667% आउन जान्छ। Assume that an investor take a long position using margin. मार्जिनको युज गरेर इन्भेस्टरले कारोबार गर्दछ। बी को आईमा हेरौँ क्याल्कुलेट द स्टक प्राइस द्याट विल ट्रिगर अ मार्जिन कल। मार्जिन कलको प्रयोग गरेर ट्रिगर प्राइस निकाल्नुस् भनेको छ। लङ पोजिसनमा ट्रिगर प्राइस टिपी बराबर 1 माइनस IM डिवाइड बाई 1 माइनस MM इन्टु P0 हुन्छ। सबैको भ्यालु पुट गर्दा ₹42.8571 आउँछ। त्यस्तै BII मा क्याल्कुलेट द रेट अफ रिटर्न। रेट अफ रिटर्न क्याल्कुलेट गर इफ द स्टक इज सोल्ड फर ₹70 पर शेयर आफ्टर 1 year। एक वर्षपछि ₹70 मा बेचेको छ। रेट अफ रिटर्न विथ मार्जिन इफ स्टक सोल्ड इयर 1 P1 बराबर ₹70, R बराबर P1 माइनस P0 माइनस I1 डिवाइड बाई P0 इन्टु IM। P1 70 माइनस P0 60 माइनस I1 दिएको छैन। I बराबर P0 1 माइनस IM इन्टु I गर्दा 2.7 इन्ट्रेस्ट आउँछ डिवाइड बाई P0 60 इन्टु इनिशियल मार्जिन 0.50 गर्दा 24.33% मार्जिन युज गरेको रेट अफ रिटर्न आउँछ। मिस्टर विनोद ब्रो ₹2 lakhs on margin to buy share of कञ्चन कमर्सियल ब्याङ्क। कञ्चन कमर्सियल ब्याङ्कबाट 2 लाख बराबरको मार्जिन लोन विनोदले खरिद गरेको रहेछ। which is now selling ₹800 per share। त्यसलाई 800 का दरले बेच्न सकिने रहेछ। विनोद अकाउन्ट स्टार्ट एट द इनिशियल मार्जिन रिक्वायरमेन्ट अफ 50%। त्यसको इनिशियल मार्जिन 50% रहेछ। द मेन्टेनेन्स मार्जिन इज 35%। त्यसको मेन्टेनेन्स मार्जिन 35% रहेछ। 2 days later 2 दिनपछि द स्टक प्राइस फल्स टु ₹750 पर शेयर। 800 को शेयर 750 मा 2 दिनपछि झरेछ। ए विल विनोद रिसिभ अ मार्जिन कल। विनोदले मार्जिन कल रिसिभ गर्छ भनेर सोधेको छ। मार्जिन कल निकाल्ने 3वटा मेथड छन्। त्यो मध्ये हामी ट्रिगर प्राइस मेथडबाट गर्नेछौँ। ए क्याल्कुलेसन अफ मार्जिन कल ट्रिगर प्राइस बराबर 1 माइनस IM डिवाइड बाई 1 माइनस MM इन्टु P0। सबैको भ्यालु पुट गर्दा यो आउँछ ₹615.38। इफ करेन्ट मार्केट प्राइस इज लेस देन ₹615.38, विनोद विल रिसिभ अ मार्जिन कल, अदरवाइज विल नट रिसिभ अ मार्जिन कल। बी हाउ लङ क्यान द प्राइस अफ कञ्चन कमर्सियल ब्याङ्क शेयर फल्स बिफोर यु रिसिभ अ मार्जिन कल। पहिले रिसिभ गरेको मार्जिन कल भन्दा मूल्य घटिसकेपछिको मार्जिन कल कतिले कम छ पत्ता लगाउनुस्। मूल्य घटिसकेको टिपी 1 माइनस IM डिवाइड बाई 1 माइनस MM इन्टु P0 बराबर 1 माइनस
0.50 डिभाइड बाई 1 माइनस 0.35 इन्टु मूल्य घटिसकेको मूल्य 750 बराबर 576.92 आउन जान्छ। डिफरेन्स टिपी एमा निकालेको र अहिले बीमा निकालेको टिपी बराबर 615.38 माइनस 576.92 गर्दा 38.46 रुपिस आउन जान्छ। 38.46 प्राइस फल्स बिफोर यु रिसिभ अ मार्जिन कल। पहिले गरेको मार्जिन कल रिसिभ भन्दा अहिले गरेको मार्जिन कल रिसिभमा 38.46 रुपिसले घटेर जान्छ। हितेश buys on margin 1000 share of Bank of Asia Nepal Limited 8 rupees 600 per share। हितेशले 1000 शेयर 600 का दरले खरिद गरेको रहेछ। द इनिशियल रेन्जिङ रिक्वायरमेन्ट इज 50%। त्यसको इनिशियल रिक्वायरमेन्ट 50% रहेछ। एन्ड द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट इज 30%। त्यसको मेन्टेनेन्स मार्जिन 30% रहेछ। इफ द प्राइस अफ द ब्याङ्क स्टक फल्स रुपिस 500, त्यसको मूल्य घटेर 500 भएछ। विल हितेश रिसिभ अ मार्जिन कल। हितेशले मार्जिन कल रिसिभ गर्छ भनेर सोधेको छ। क्याल्कुलेट एन्ड एक्सप्लेन योर एन्सर बाई टिगर प्राइस मिनिमम कोल्याट्रल एन्ड एक्चुअल मार्जिन। तीनैवटाको भ्यालु निकाल्नुहोस् र मार्जिन कल हुन्छ कि हुँदैन पत्ता लगाउनुहोस् भनेको छ। नम्बर अफ शेयर अफ हितेश एन बराबर 1000 शेयर एन्ड रुपिस 600 पर शेयर P0। इनिशियल मार्जिन IM बराबर 50%। मेन्टेनेन्स मार्जिन बराबर 30%। स्टक प्राइस फल्स P1 बराबर 500। मिनिमम कोल्याट्रलमा एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रलको आवश्यकता पर्दछ। एक्चुअल कोल्याट्रल भन्नु र टोटल एसेट भन्नु एउटै हो। टोटल एसेट N इन्टु P1 गरेर निकालिन्छ। N इन्टु P1 बराबर 1000 इन्टु 500 गर्दा 5000 आउँदछ। मिनिमम कोल्याट्रल बराबर N इन्टु P0 1 माइनस IM डिभाइड बाई 1 माइनस MM हुन्छ। यो क्याल्कुलेट गर्दा 4,28,571.42 आउन जान्छ, जुन एक्चुअल कोल्याट्रल भन्दा कम छ। हितेश विल नट रिसिभ मार्जिन कल बिकज एक्चुअल कोल्याट्रल मोर देन मिनिमम कोल्याट्रल। त्यस्तै टिगर प्राइस टिपी बराबर 1 माइनस IM डिभाइड बाई 1 माइनस MM इन्टु P0। सबैको भ्यालु पुट गर्दा 428.57 जुन P1 भन्दा सानो छ। हितेश विल नट रिसिभ मार्जिन कल बिकज टिगर प्राइस इज लेस देन मार्केट प्राइस। त्यस्तै एक्चुअल मार्जिन AM बराबर एसेट माइनस डेब्ट डिभाइड बाई एसेट। एसेट बराबर N इन्टु P1 गर्दा 5 लाख आउँछ। डेब्ट N इन्टु P0 1 माइनस IM गर्दा 3 लाख आउँछ। यो फर्मुलामा पुट गर्दा 40% आउन जान्छ, जुन मेन्टेनेन्स मार्जिन भन्दा बढी छ। हितेश विल नट रिसिभ मार्जिन कल बिकज एक्चुअल मार्जिन इज मोर देन मेन्टेनेन्स मार्जिन। थ्याङ्क यू।